لا بغير عشان قاعد
हाम्रो लोक संस्कृति झल्काउने नाच हो है यो गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब खासै मोबाइल त गजिलो छैन, त्यही पनि अब बजी बल चम्किरहेको त भाइ है। घुम्छन् कि पुरा यिनीहरू घुम्ने हो घुम्ने हामी चाहिँ यहाँ पुरुषहरूको मेलामा आथ्यौँ, खर्सु पुरान सिक्या थियौँ, उटा जारल खाया ठो इन जाग्री हुन् इन जाग्री हुन् इन छोल्मी हुन् इन छोल्मी हुन् इन माना बोक्ने हुन् घुम मैले यहाँ उठाएँ त्यही हो गाईहरू। अब चाहिँ त्यही हो, अब गाई चाहिँ होली रमाइलो गरिरहेको छ, अनि खाया पनि छन् रोक्सी पनि खाँदैन कुलतिर खाँदैन कुलतिर खाँदैन गाई होइन रमाइलो गरिरहेको छ। त्यही हो यस्तोलाई भन्छ है ठुलगुरी मेला यस्तो रहेछ यार यस्तोलाई त्यस्तो ल हुन्छ ल गाई ल बाई बाई ल सबैलाई बाई भन्नु मेला जानु लाग्नु कहाँ हो कहाँको मेला हो कहाँको मेला मेला हेर्न तर दाँडा दाँडा काट्नु हुन्छ नि त्यही कि दाँडा कतरी ल ल ल ल ल जितेर आउनु शोभायात्रा है। Thank you.
Bye.